फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ सुजुकीको तर्फबाट आउने एक्सएस 125 125 सिसीको स्कुटीको बारेमा जानकारी लिएर आएको छु। सो यु क्यान सी होइन हामीसँग चाहिँ निकै नै दामी सम होइन सुजुकीको स्कुटी रहेको छ। सो आजको भिडियोमा चाहिँ हाम्रो एक्सएस 125 प्राइस के कस्तो रहेछ र के कस्तो फिचरहरू छ त्यसको बारेमा जानकारी लिन्छु। र यो भिडियो बनाउनु लागि चाहिँ म चाहिँ चितवनको भरतपुर 2 रहेको हाम्रो सुजुकीको सोरुम आइसकेको छु होइन। सो यो सोरुमको चाहिँ म तपाईँलाई होइन कन्ट्याक्ट डिटेल हाम्रो यहाँ एड्रेसहरू भिडियोको स्क्रिनमा हालिदिनेछु। यदि तपाईँहरू पनि यो सुजुकीको बारेमा थप जानकारी लिन चाहनुहुन्छ बुझ्न चाहन्छ भने हाम्रो त्यो सोरुमको कन्ट्याक्ट नम्बरमा फोन गर्न सक्नुहुन्छ। सो अलरेडी साथीहरू अबको भिडियो सुरु गरौँ है त। सो अलरेडी साथीहरू फर्स्ट अफ अल यसको लुक्स हेरौँ होइन। सो डिजाइन वाइज तपाईँले यस्तो देख्न सक्नुहुन्छ राइट साइडबाट र फ्रन्टबाट हेर्न चाहनुहुन्छ भने यस्तो होइन तपाईँको हल्का रेट्रो राउन्ड सेपमा आउँछ जसमा तपाईँको होइन पुरा क्रोमको टचअप दिएको छ लुक्स 9 प्रिमियम है। देन यहाँ सुजुकीको ब्याजिङ पनि आएको छ। सो हल्का ब्लु कलरमा आएको छ साइनिङ ब्लु कलर। सो यस्तो अलग हुन्छ र तपाईँको होइन सो रियर साइडबाट हेर्न चाहनुहुन्छ नि। सो दिस इज अ लुक लाइक फ्रम द दिस साइड। देन यहाँ तपाईँको एक्सएस 125 ब्याजिङ पनि आएको छ जुन चाहिँ तपाईँको क्रोम फिनिसमा 3D रहेको छ त। सो यो चाहिँ तपाईँको 120cc इन्जिन भइहाल्यो जसमा तपाईँको किकहरू पाउनुछ। यसको बारेमा यसको पावर पिकर वाला अहिले हेर्ने कुरा गर्नेछौँ। देन रियरबाट हेर्न चाहनुहुन्छ भने तपाईँको यस्तो लुक्स आएको छ। सो यु क्यान सी होइन तपाईँको यो स्कुटीमा चाहिँ तपाईँको क्रोम टचअप चाहिँ निकै ठाउँ ठाउँमा दिएको लाइटहरू होइन। सो यहाँ चाहिँ होइन यो स्कुटीको चाहिँ बेस्ट भनेको तपाईँको फ्युल चाहिँ बाहिर रहेको छ। यसको बारेमा नै अर्को कुरा गर्नेछु। देन तपाईँको देख्न सक्नुहुन्छ हाम्रो एक्जस्टमा चाहिँ निकै राम्रो प्रिमियम टचअपमा क्रोम फिनिसको तपाईँलाई मफलर दिएको छ जुन चाहिँ अफकोर्स मेटलको फिनिस रहेको छ त। सो सुजुकीको अर्को भनेको सुजुकी इगो पर्फर्मेन्सको यसको बारेमा नै हामी कुरा गर्नेछौँ। र एक्सएस 125 जसको ब्याजिङ आएको छ त। सो अलराइट तर त्यसपछि अब तपाईँको सुलेट मिस यता है यसको चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टर तपाईँलाई देखाइदिउँ। यसमा चाहिँ तपाईँको एनालग सिस्टम रहेको छ होइन मतलब तपाईँको देख्नुभयो होला यहाँ सानो डिजिटल प्लस एनालगमा पनि आएको छ र एलइडी लाइटहरू निकै राम्रो एग्रेसिभ होइन स्पोर्टी डिजाइन दिएको छ। यसको बारेमा कुरा गर्नेछ त। सो राइट नाउ हामीसँग चाहिँ होइन दुइटा कलर एभाइलेबल रहेछ एउटा यो ग्रे टाइपको देन हाम्रो चाहिँ यो ब्लु कलरको यता। सो प्राइसको कुरा गर्नुपर्दा फर्स्ट अफ अल यसको प्राइस चाहिँ तपाईँको निकै नै राम्रो रहेको छ सुजुकीको। यसको प्राइस भनेको तपाईँको 2,65,900 रहेको छ। अब स्पेक्सको बारेमा कुरा गर्नुपर्दा फर्स्ट अफ अल लेट मी सो यु त्यो हाम्रो इन्जिन भयो होइन। यसले चाहिँ तपाईँको सिङ्गल सिलिन्डर 4-स्ट्रोक V6 FI इन्जिन पाउनुहुन्छ जुन चाहिँ तपाईँको कुलिङ सिस्टमभन्दा एयर कुल हुनेवाला छ। र इन्जिनको एक्चुअल साइज भनेको 124.3 cc हुनेवाला छ है त। सो पावर फिगर भनेको यसमा चाहिँ तपाईँले 8.7 PSको पावर यसले जेनेरेट गर्छ 6,750 RPMमा र टर्क भनेको 10.2 Nm हुनेवाला छ र त्यो चाहिँ तपाईँको 5,500 RPM है त। सो यसको टप स्पिड भनेको चाहिँ निकै राम्रो छ है त। सबै टप स्पिड चाहिँ कम्पनी 91 km चाहिँ यसको टप स्पिड रहेको छ। र अलरेडी साथी तपाईँले होइन बर्गमनको यो यसको बारेमा पनि भिडियो हेर्न चाहनुहुन्छ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो पनि 125 cc आउने सुजुकीको म्याक्सी स्कुटी हो जसको पनि 125 cc बेसिक सेपाई हुनेछ त। सो यसको भिडियो अलरेडी हाम्रो च्यानलमा छ गएर हेर्न सक्नुहुन्छ त। सो अलरेडी साथीहरू अब हामी कहाँ पावर फिगरको कुरा गर्दै थियौँ हामी होइन। सो अब यसको माइलेजको कुरा गर्नुहुन्छ भने तपाईँको होइन यसमा चाहिँ फर्स्ट अफ अल लेट मी सो यु द तपाईँको होइन। सो यसमा चाहिँ तपाईँको इन्डिकेटर सरीदेखि यहाँ देख्न सक्नुहुन्छ होइन रिफ्युल फ्युलकै यहाँ छ। मोस्ट अफ द स्कुटीको के हुन्छ भन्दाखेरि होइन तपाईँको यो डिक्की खोलेर मात्र पेट्रोल हाल्नुपर्ने हुन्छ बट यसको मा चाहिँ तपाईँको होइन रियरमा बाहिरै छ। सो अलरेडी अब यसको कि चाहिँ होइन अरूको जस्तो होइन तपाईँको चाहिँ होइन फ्युल हाल्दाखेरि चाहिँ होइन सिट ओपन गरिरहनु पर्दैन तपाईँले होइन चाबी लगाएर चट्टा यहाँ म्यानुअली होइन तपाईँले ओपन गर्न सक्नुहुन्छ है त। सो आई डोन्ट नो समथिङ यसरी नै तपाईँले होइन पेट्रोल हाल्न सक्नुहुन्छ र धेरै नै इजी भइहाल्यो क्या होइन। सो यहाँ चाहिँ तपाईँले होइन आफ्नो 5.2 L पेट्रोल रिफिल गर्न सक्नुहुन्छ र माइलेज भन्नुपर्दा यो स्कुटीमा चाहिँ तपाईँको कम्पनी क्लेमअनुसार 45-50 km हुनेवाला चाहिँ त। सो पर लिटर तपाईँको माइलेज अराउन्ड लाइक 50 हुनेवाला छ र यसमा चाहिँ तपाईँको B6 FI इन्जिन हो त्यही भएर यसको माइलेज चाहिँ अझै इम्प्रुभ हुनेवाला छ होइन। कि हेऱ्यौँ कि फर्स्ट अफ अल तपाईँको यस्तो हुनेवाला छ निकै राम्रो र किको चाहिँ तपाईँको होइन मल्टिपर्पज फङ्सनवाला के हुनुहुन्छ तपाईँले यहाँबाटै होइन सिट पनि ओपन गर्न सक्नुहुन्छ र देख्नुभयो होला तपाईँको निकै राम्रो ठुलो बुट स्पेस रहेको छ जसमा चाहिँ तपाईँको स्पेस कुरा गर्नुहुँदा अन्डर स्टोरेज चाहिँ तपाईँको 22 L हुनेवाला छ र तपाईँले यहाँ होइन नम्बर प्लेटको लागि सुजुकीको बुकहरू पाइहाल्नु भयो होइन। त्यसपछि तपाईँको यो टुल बक्स पनि पाइहाल्नुहुन्छ त्यसपछि फर्स्ट एड बक्सहरू होइन। सो जे होस् यहाँ चाहिँ तपाईँको होइन त्यो युसी चार्जिङहरू चाहिँ यहाँभित्र चाहिँ दिएको रहेछ त। सो देख्न सक्नुहुन्छ बुट स्पेस चाहिँ निकै नै राम्रो रहेको छ त। सो 22 L भनेपछि तपाईँको एउटा फुल साइजको हेलमेट मजासँग अट्न सक्छ है त। सो अब यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा होइन यसमा चाहिँ तपाईँको 160 mmको ग्राउन्ड क्लियरेन्स रहेको छ जुन नेपाली रोडको हिसाबले एकदमै स्कुटीको हकमा बेस्ट हो कि। सो यति भनेपछि तपाईँको होइन खाल्टो खोल्टीमा तपाईँले आरामसँग लान सक्नुहुन्छ। अब त्यस्तो एक्सट्रिम अपरोड त तपाईँ गर्न मिलेन यहाँ होइन बट तपाईँको क्याजुअली होइन सानोतिनो खाल्टोहरूमा चाहिँ यो स्कुटीमा चाहिँ तपाईँले आरामसँग राइड गर्न सक्नुहुन्छ त। सो अब यसको ओभरअल वेटको कुरा गर्नुपर्दा 125 cc स्कुटी भए पनि यसको वेट चाहिँ तपाईँको निकै नै शानदार रहेको छ। जस्ट 106 kgको तपाईँको चाहिँ ओभरअल वेट हुनेवाला छ र तपाईँले यहाँ साइड स्ट्यान्ड फोटो फिचरहरू सेन्ट्रल स्ट्यान्डहरू त पाउने नै हो प्लस तपाईँले यसमा देख्नुभयो होला किक पनि पाउनुहुन्छ त। सो किक पाउनुहुन्छ फुटब्याक तपाईँको देख्नुभयो होला यस्तो टप एन्ड नचमा र तपाईँको यहाँ पनि होइन साइनिङ ब्लु कलरको फिनिस दिएको छ यहाँ पनि तपाईँको साइनिङ ब्लु कलर देख्न सक्नुहुन्छ दामी है। र सिटको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँले सिङ्गल सिट पाउनुहुन्छ र साइज हेर्ने साथीहरू
राइडरको लागि पिलियनको लागि निकै नै ठुलो ठुलो स्पेस रहेको छ, कुसन पनि राम्रो रहेको छ, र सिट हाइट भन्नुपर्दा यसको चाहिँ तपाईँको 780 mm को सिट हाइट हुनेवाला छ भने चाहिँ हल्का टल होइन राइडरहरूले पनि स्कुटी चलाउँदा चाहिँ निकै नै कम्फर्टेबल हुनेवाला छ है त। सो अब यसको होइन ग्राउन्ड क्लियरेन्स भन्दा विलको कुरा गरौँ। सो फर्स्ट अफ अल तपाईँले फ्रन्टमा चाहिँ C8 को टायर पाउनुहुन्छ जसको साइज भनेको तपाईँको 90x90 सेक्सनको हुनेवाला छ, र तपाईँको एलुएल भनेको जसमा चाहिँ 12 इन्चको हुनेवाला छ है। त्यसपछि अब डिस्क ब्रेक भनेको अफकोर्स तपाईँको 190 mm को तपाईँले डिस्क ब्रेक पाउनुहुन्छ र सिङ्गल पिस्टनवाला क्लिपरवाला पाउनुहुन्छ, र क्वालिटी चाहिँ यसको निकै राम्रो छ। यो निसिन भन्ने कम्पनी हो जुन चाहिँ तपाईँको अफकोर्स जापानिज कम्पनीको तपाईँको ब्रेक क्लिपर पाउनुहुन्छ, र सुजुकी पनि तपाईँले थाहा छ कि छैन, यो पनि हाम्रो जापानिज कम्पनी है साथीहरू। सो अलराइट, सो टायरको साइज मैले भनिहालेँ 90x90 सेक्सनको, र तपाईँले देख्नुहुन्छ यस्तो दामी ग्रिप आउनेछ, र एलो विलको डिजाइन सो यो साइडबाट पनि यस्तो आएछ होइन। कम्पनीले वेटलाई हल्का होइन रिड्युस गर्नको लागि चाहिँ तपाईँको हलो डिजाइनको एलो विल दिएको छ जसको म फ्रन्ट रियरमा भित्र तपाईँको होइन त्यो चाहिँ हल्का खाल्टो हुनेवाला छ भनौँ न हलो डिजाइन हो। देन यसमा आउनु भनेको तपाईँको टेलिस्कोप सस्पेन्सन आएको छ, भेरी नाइस। यसमा तपाईँको देखिन्छ हुन्छ फ्रन्ट मडगार्ड, वाव ए यो चाहिँ मेटलमा रहेछ, सो वाव नाइस है। तपाईँको फ्रन्ट मडगार्ड चाहिँ मेटलमा आएको छ र कलरहरू चाहिँ साइनिङ ब्लू कलरमा आएको छ त। र फ्रन्टमा तपाईँको देख्न सक्नुहुन्छ यस्तो आएको छैन। हेडलाइटहरूको कुरा गर्नु अफकोर्स तपाईँको एलइडीमा युज गर्दैछ, सो यसमा होइन यसमा चाहिँ देखाइदिउँ होइन तपाईँको हेडलाइटहरू, सो किनकि त्यसमा चाहिँ होइन ब्याट्री अन जोडेको रहेछ। सो फर्स्ट अफ अल यु विल सी होइन तपाईँको एलइडी हेडलाइटहरू, र यसमा चाहिँ तपाईँको होइन टचअप चाहिँ देख्न सक्नुहुन्छ, क्रोम टचअपमा दिएको छ निकै राम्रो है। क्रोम टचअप प्रिमियम टचअप दिएको छ, यहाँ सुजुकीको ब्याजिङ आइहाल्यो, र यहाँ नम्बर प्लेट हुन्छ तपाईँको, र यहाँ साइड इन्डिकेटर है तपाईँको बत्तीहरू चाहिँ हेलोजनमा रहेछ। यसको बेनिफिट भनेको चाहिँ के छ भन्दाखेरि प्लस पोइन्ट अर्को जस्तो होइन स्कुटीको साइड इन्डिकेटर चाहिँ बाहिर रहन्छ कि, सो इनकेस अब कतै ठोक्यो भने लड्यो भने चाहिँ तपाईँको बत्तीहरू फुटेर लडेर फुट्ने चाहिँ चान्स चाहिँ यसमा जिरो है त। सो वाह क्वालिटी मन पऱ्यो है मलाई प्लास्टिकको है, सरी मेटलको, र यो चाहिँ प्लास्टिक हो, र साइनिङ हल्का मेटमा कलर फिनिसमा रहेको छ। र अब टेल साइडमा जाने भने के आउनुहुन्छ त्यसमा तपाईँको, फर्स्ट अफ अल साइड इन्टिग्रेटर अगेन होइन इन्टिग्रेटेड छ जसमा मतलब भनिहाल्यो लडेर तर्ता फुट्ने कुरा भएन, हेलोजन र टेल लाइट पनि यसको हेलोजनमै रहेछ है त। यो तपाईँको रिफिल गर्न सक्नुहुन्छ 5.2 लिटरको, यहाँ तपाईँको नम्बर प्लेट भइहाल्यो, तपाईँको मडगार्ड प्लास्टिकमा रहेको छ, र एक्जस्ट यसको होइन निकै राम्रो है। सो देख्न सक्नुहुन्छ क्रोम टचअपको मफलर दिएको छ, र यसको चाहिँ विल भन्यो साँच्ची विलको कुरा गरौँ है पछाडि। अलराइट, सो यसमा पनि तपाईँले सेटकै टायर दिएको छ कम्पनीले, जसको साइजको कुरा गर्नुपर्दा लेट मी चेक 90x100 सेक्सनको साइज आएको छ, र यसको एलो विल रियरमा चाहिँ तपाईँको 10 इन्चको हुनेवाला छ है त। सो फ्रन्टमा चाहिँ तपाईँको 12 इन्च अनि रियरमा चाहिँ यो साइज चाहिँ तपाईँको 10 इन्चको हुनेवाला छ। अफकोर्स निस्किनेकै तपाईँको डिस्क ब्रेक होइन, यसमा चाहिँ ड्रम ब्रेक हुनेवाला छ जसको साइज भनेको चाहिँ तपाईँको 120 mm को ड्रम ब्रेक आउँछ। अफकोर्स दिस इज यर 125 cc को सुजुकीको स्कुटीको इन्जिन है त। सो अलराइट, र सस्पेन्सन तपाईँको यस्तो स्विङ वार्मवाला हुनेवाला छ, सो यु क्यान सी ब्ल्याक कलरमा आएको छ होइन, हल्का देख्न गाह्रो भयो होला, र यो चाहिँ तपाईँको एडजस्टेबल रहन्छ है साथीहरू, सो यु क्यान नट एडजस्ट। सो अब जाउँ यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा है त। सो फर्स्ट अफ अल सो यसमा चाहिँ तपाईँले सेमी डिजिटलवाला इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, तपाईँले देख्नुभयो होला होइन। सो चाबी स्टार्ट गरेर अन गर्ने बित्तिकै होइन तपाईँको स्पोर्टी लुक्स भाइब दिन्छ कि है। सो साइड इन्डिकेटर बत्तीहरू दिएको छ होइन, इन्जिन बेल फङ्सनको, देन तपाईँको यसको स्पिडोमिटर चाहिँ एनालगमा रहेछ है साथीहरू, दिएँ यहाँ सानो डिजिटल मिटर पनि दिएको छ जसमा तपाईँको फ्युलको इन्डिकेटर, लो फ्युलको इन्डिकेटर आएको छ, अर्को तपाईँको ओडोमिटर, नेक्स्ट ट्रिप वान पनि आउँदो रहेछ, ट्रिप बी पनि आउँदो रहेछ, देन तपाईँको टाइम पनि दिँदो रहेछ है त, अनि ब्याट्री भोल्ट पनि दिएको छ, त्यसपछि ब्राइटनेस पनि एडजस्ट गर्नु मिल्दो रहेछ क्या है। सो ओभरअल होइन तपाईँको बेसिक निकै राम्रो चाहिने जस्तो दिएको छ, त्यस्तो ब्लुटुथ कनेक्टिभिटी त अफकोर्स हुनेवाला छैन, र तपाईँको यहाँ राइट साइडमा हुन्छ इन्जिन अन अफ गर्न सक्नुहुन्छ होइन, त्यसपछि यो थटल भइहाल्यो क्यारे, त्यसपछि यो लेफ्ट साइडमा तपाईँको हेडलाइटहरू अन अफ गर्न सक्नुभयो, इन्डिकेटर बत्तीहरू बाल्न, र हर्न एकचोटि चेक गरौँ, वा हर्न पनि लाउडै रहेछ त। सो मिररको फिनेस डिसेन्ट रहेको छ त, भिजिबिलिटी तपाईँको टप नच हुनेवाला छ त। सो यस्तो चाहिँ तपाईँको ह्यान्डलिङ पोजिसन हुनेवाला छ, र कम्पनीले तपाईँलाई अर्को प्लस पोइन्ट भनेको तपाईँको यहाँ ग्लभ बक्स दिएको छ निकै ठुलो, र देख्न सक्नुहुन्छ आरामसँग तपाईँले आफ्नो मोबाइलहरू हाल्न सक्नुहुन्छ, र यहाँ तपाईँले सामान क्यारी गर्नको लागि होइन एउटा वोक पनि दिएको रहेछ, देख्नुभयो होला निकै राम्रो रहेको छ होइन। सो अलराइट, अब यो साइडबाट हेरौँ तपाईँको लेग स्पेस छ, खुट्टाको स्पेस कस्तो छ भन्दाखेरि, सो वाव निकै नै ठुलो है त स्पेस, तपाईँले चाहिँ आरामसँग यहाँ होइन सामानहरू क्यारी गर्न सक्नुहुन्छ, सो स्पेस चाहिँ जे होस् दामी दिएको छ है त। सो अलराइट साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो होइन, यो हाम्रो सुजुकी XS125 को, यदि भिडियो मन परेमा लाइक गरिदिनु होला, यो स्कुटी सम्बन्धी कुनै पनि क्वेसन छ नि हाम्रो होइन कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ, र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, र बाइक तथा स्कुटी सम्बन्धीको रिभ्यू भिडियो हेर्न चाहन्छु भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो एउटा बिदा हुन चाहन्छु, र जाँदा जाँदै यसको केही प्रोज एन्ड कन्सको बारेमा भनिदिउँ होइन बिर्सिएर।
गरेको मैले. सो फर्स्ट अफ अल यसमा भनेको 125 सिसीको BS6 FI इन्जिन आउँछ, माइलेज पनि राम्रो छ, तपाईँको डिस्क ब्रेक आउँछ, फ्रन्टमा रियरमा ड्रम ब्रेक आउँछ, र तपाईँको टायर प्रोफाइल पनि निकै नै वाइड रहेको छ, र लुक्स वाइज पनि तपाईँले देख्न सक्नुहुन्छ. नट ब्याड है, मलाई चाहिँ मन पऱ्यो हल्का है. त्यसपछि यहाँ LED टायर लाइटहरू आउँछ होइन तपाईँको होइन. सो लुक्स वाइज राम्रो छ. र अर्को विशेष भन्दा तपाईँको चाहिँ यो अन्डरबुट स्पेस चाहिँ निकै राम्रो लाग्यो मलाई, 22 लिटरको आउँछ होइन. र अर्को प्लस पोइन्ट भनेको तपाईँको प्रत्येकचोटि फ्युल हान्दाखेरि होइन यो सिटहरू खोल्ने यताउता झन्झट चाहिँ छैन कि. जस्ट तपाईँले यो क्याप खोलेर यहाँबाट रियर साइडबाट तपाईँले रिफिल गर्न सक्नुहुन्छ. 5.2 लिटरको पेट्रोल यसमा हाल्न सक्नुहुन्छ र माइलेज भनेको 45-50 हुनेवाला छ. BS6 FI इन्जिन हो र माइलेज तपाईँको अझै नै टप नच हुनेवाला छ. सो यति भन्दै आजको भिडियोबाट होइन बिदा लिउँ होइन. साथसाथै तपाईँ यदि स्कुटीको अन्य सुजुकीको यो कहाँ लिन चाहनुहुन्छ भन्नु भने हाम्रो यो सोरुमको होइन, तपाईँलाई अटो ग्यालेरी भन्ने सोरुम छ सुजुकीको, जुन चाहिँ भरतपुर 2 रहेको छ, नारघाटको ओह्रालोमा. र यसको यो सोरुमको कन्ट्याक्ट डिटेल म तपाईँलाई हाम्रो स्क्रिनमा हालिदिन्छु. सो तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ. त सो अलरेडी साथीहरू भिडियो हेरिदिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच. अन्त आजको भिडियोबाट बिदा लिन्छु. बाई बाई.